आज म तपाईहरुलाई एकदमै मिठो तरिकामा सादेको सुकुटीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सुकुटी चाहिँ मैले यहाँनिर बफको लिएको छु। तपाईहरुले कुनै पनि तपाईहरुको फेभरेट मासुको लिन सक्नुहुनेछ। सुकुटीलाई भिजाउनु पर्छ, त्यही भएर मैले यहाँनिर ठूलो बोलमा ट्रान्सफर गरेर त्यसमा मैले तातो पानी राखे। कभर गरेर 1 घण्टा राम्रोसँगले तातो पानीमा भिज्न दिने। 1 घण्टामा सुकुटी राम्रोसँगले भिजिसकेको हुन्छ। यसरी भिजाको सुकुटी काट्न पनि सजिलो हुन्छ र तपाईहरुलाई मनपर्ने साइजमा काट्नु होला। मैले चाहिँ यसरी काटेको छु। यी काटेको सुकुटीलाई फ्राई गर्नको लागि मैले यहाँनिर कराईलाई राम्रोसँगले तताएर 120 ml तोरीको तेल राख्दै छु। तेलबाट यसरी धुवाँ आउन थालिसकेपछि यो काटेको सुकुटीलाई राखिदिने र सुकुटीलाई फ्राई गर्दाखेरि हतार नगरिकिन मिडियम फ्लेममा फ्राई गर्नुहोला। तपाईहरुले यहाँनिर भिडियोमा देख्न सक्नुहुनेछ सुकुटी एकदमै राम्रो फ्राई भएको छ। यो हल्का क्रिस्पी पनि भएको छ र अब ग्यासलाई म अफ गर्न गइरहेको छु। यी सबै राम्रोसँगले फ्राई भइसकेको सुकुटीलाई निकालेर एउटा ठूलो मिक्सिङ बोलमा राख्ने। फ्राई गरेको सुकुटी साइडमा राखेर अब म टमाटर पोल्न गइरहेको छु। यसरी पोलेको टमाटर सादेको सुकुटीमा राख्न भयो भने एकदमै स्वादिलो बन्छ। पोलेको टमाटरलाई सिलौटोमा राखेर पिस्ने। पिसेको टमाटरलाई एउटा सानो बोलमा ट्रान्सफर गरेर राख्ने। मैले यो फ्राई गरेर मिक्सिङ बोलमा राखेको सुकुटीमाथि सानो साइजको प्याज राख्दै छु। त्यसमा मैले यसरी मसिनो गरेर काटेको अदुवा पनि राखे। त्यसरी नै मसिनो गरेर काटेको लसुन पनि राखे। सँगसँगै धनिया पत्ता पनि एड गरे। ठूलो चम्चाको 1 चम्चा भुटेको जिरा पाउडर, सँगसँगै ठूलो चम्चाको 1 चम्चा चाट मसला पनि। त्यसै गरेर अघि पिसेर राखेको यो टमाटरलाई पनि राख्ने। ठूलो चम्चाको 1 चम्चा डल्ले खोर्सानीको पेस्ट। यसको रेसिपी तपाईहरुले मेरो च्यानलमा पाउन सक्नुहुनेछ। ठूलो चम्चाको 2 चम्चा निम्बुको रस, स्वाद अनुसार नुन,
अब यति गरिसकेपछि एउटा सानो प्यानमा मैले अघि मासु फ्राई गरेकै तेल ठुलो चम्चाको 2 चम्चा राखेर त्यसमा 4 वटा हरियो खोर्सानी राखे। सँगसँगै सानो चम्चाको 1 चम्चा मेथी दाना र अलिकति टिम्बुर पनि राखे। मेथी रातो भएर आएपछि ग्यासलाई अफ गरेर त्यसमा ठुलो चम्चाको 1 चम्चा धुलो खोर्सानी सँगसँगै अलिकति हर्दी पनि एड गरेर राम्रोसँगले मिक्स गर्ने। र अब यो तातो तातो तेललाई पनि सुकुटीमाथि राखे। र अब यी सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। जति राम्रो तपाईहरूले मिक्स गर्नुहुन्छ त्यति नै सुकुटीमा स्वाद बढेर जान्छ। एकदमै राम्रोसँगले मिक्स गर्नुहोला। एकदमै मिठो मुखमा पानी नै आउने स्वादिलो सुकुटी बनेर रेडी छ। म एउटा ट्राई पनि गर्न गइरहेको छु। एकदमै मिठो बनिएको छ र तपाईहरूले यसलाई एज अ साइड डिस अथवा कुनै पनि तपाईहरूको फेभरेट ड्रिङ्क्सहरूसँग इन्जोय गर्नु सक्नुहुनेछ। र आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। र यदि रेसिपी मन परे तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। Thank you. Bye-bye.